नमस्ते, म गणेश प्रसाद लाट यही वीरगंजमा जन्मेको हुर्केको झन्डै 55 वर्ष काटिसकेका छु। 1965 27 अगस्त मेरो जन्मको दिन। यही वीरगंजमा मेरो पुर्ख्यौली घर हाल हिमालयन बैंक मेन रोडमा भएको अगाडि अहिले हाम्रा काकापट्टिका परिवारहरू बस्छन्। मेरो जन्म भएको थलो त्यही। त्यो ठाउँबाट केही उमेर काटिसकेपछि अर्को घर रामटोला जुन हाल वार्ड नम्बर 7 मा पर्छ। तेस्रो बसाई यो आदर्श नगर जुन अहिले वार्ड नम्बर 10। अर्थात् म आफ्नो जीवनमा 3वटा बसाई वीरगंजमा मात्र सरिसकेका छु। गणेश प्रसाद लाट एडुकेसनको कुरो गर्नुहुन्छ भनेदेखि उति बेला प्राइभेट स्कुलको न त कन्सेप्ट थियो न हामीलाई अपर्च्युनिटी थियो। प्रथम मेरो शिक्षा दीक्षा सुरु भयो माई स्थान मन्दिरमा, गवामाई मन्दिरमा। त्यही नर्सरी स्तरका स्टुडेन्टहरूको लागि भुइँमा चक्टी बिछाएर पढाउने चलन थियो। लगभग 1 वर्ष जति मेरो पठन पाठन त्यही भयो। त्यसपछि माई स्थान विद्यापीठ स्कुलमा म आएँ। 4 क्लाससम्म त्यहाँ पठन पाठन भयो। त्यहाँ सन्तुष्टि नभएर होला मेरा अभिभावकलाई सुन्दरमल रामकुमार कन्या पाठशालामा मेरो नामाङ्कन भयो। 5औं क्लासदेखि लगभग 2 वर्ष जति त्यहाँ पठन पाठन भयो। 7 कक्षापछि केटा मान्छेलाई त्यहाँ पढ्न दिँदैन, त्यो कन्या पाठशाला हो भनेर। त्यति बेला जहाँसम्म मलाई याद छ म फेरि आएँ त्रिजुद्ध स्कुलमा। त्यहाँ कक्षा 10 सम्म पठन पाठन गरेँ। कक्षा 10 पछि नेपालमा प्रजातान्त्रिक आन्दोलनको राप एकदम चरम सीमामा थियो। म लगभग 1 वर्ष नै कुर्नु पर्यो। ठाकुरराम कलेज त्यति बेला बन्द थियो, अनिश्चितकाल हडताल। मुजफ्फरपुरको रामदयाल सिंह कलेजमा नामाङ्कन गराए तर पढ्न जान पाएन। यही बिचमा धरानबाट टीएस राई, थानेश्वर सिंह राई करातेका गुरु आउनु भएका छन् भनेर चर्चा चुलियो र श्याम पेन्टर अहिले पनि हुनुहुन्छ उहाँ, तेजबहादुर श्रेष्ठ नाम हो। उनी नै मोडरेट गरेर राख्नु भएछन् कराते ट्रेनिङको। नेपालमा त्यो बन्देज थियो। रक्सोलमा ट्रेनिङ सेन्टर खोल्या छ। त्यो लोभमा त्यति बेला ब्रुसली चाहिँ गड फादरको रूपमा सबै युवाहरूको मनमा बसेको थियो। त्यो लालसामा लोभमा मुजफ्फरपुरमा गएर पढ्ने हो भनेदेखि कराते ट्रेनिङ हातबाट फुत्किन्छ भनेर चिन्ता भयो। गइएन कराते ट्रेनिङमा सामेल भयो। यो बिचमा ठाकुरराम कलेज पनि खुल्यो संयोगले। आइकोम भनिन्थ्यो त्यति बेला, अहिले 11-12 भन्छौँ। आइकोममा मेरो नामाङ्कन भयो। पठन पाठन सुरु भयो। यता खेलकुद उता पठन पाठन। बडा नमिठो लाग्छ तर फ्याक्ट इज फ्याक्ट। म प्रथम वर्षमा सबै सब्जेक्टमा पास गरेँ नेपाली बाहेक। जबकि नेपाली हाम्रो राष्ट्रिय भाषा हो, बोलचालको भाषा हो, निरन्तर प्रयोगमा हाम्रो भाषा आइरहेको हुन्छ। कति नम्बरबाट फेल भए? 1 नम्बरबाट। फेरि विरक्ति लाग्यो। फेरि वीरगंजमा हडताल जुलुस सुरु भए। पठन पाठन बाधित हुन थाले। म मोतिहारी गएँ। पण्डित उगम सिंह पाण्डे कलेज भर्खर खुल्या थियो। हामीलाई एडमिसन गर्न मान्यो। हामी एडमिसन गरायौँ। बिचबिचमा गएर हाजिरी गर्थ्यौँ तर पठन पाठन हाम्रो घरबाटै हुन्थ्यो। यहीँ ट्युसन गर्थ्यौँ। ठुलै ग्रुप थियो। आइकम जे होस् हामीहरू 3rd डिभिजनबाट पास गऱ्यौँ। धेरै राम्रो मार्क्स आएन, गतिलो मार्क्स आएन, तैपनि पास भयो भने सन्तुष्टि थियो। यता करातेमा पनि धेरै इम्प्रुभ भइरहेको थियौँ। नेसनल लेभलको म्याच पनि खेल्ने अपर्च्युनिटी पायौँ पोखराको दोस्रो राष्ट्रिय खेलकुदमा। हुन त त्यहाँ कुनै सफलता हासिल गर्न सकेन तर अनुभव धेरै बटुल्न पाएँ, साथीहरू धेरै बटुल्न पाएँ। करातेमा एकदम लागिसकेपछि हाम्रो थानेश्वर गुरु सिङ्गापुरमा गएर ब्ल्याक बेल्टको ट्रेनिङ गर्नुपर्छ भनेर प्रेसर दिए कि दिएन। अनि सरकारले सारा खर्च स्पोन्सर गर्छ भनेर पनि आश्वासन दिनुभयो। अब मान्छे लोभी पापी हुन्छ, लोभ लाग्यो। पढाइमा त्यहाँ पनि एउटा बाधाको कारण थियो।
जो सिङ्गापुर गइयो, ब्ल्याक बेल्टको ट्रेनिङ गरियो, फर्केर आयो, आफूलाई ब्ल्याक बेल्ट धारीको रूपमा एउटा परिचय गराउन पाउँदाखेरि एउटा भित्रैबाट बडो गौरव फिल हुन्थ्यो। त्यति बेला नेपालमा कराते भनेको एउटा आइडियल गेम, मार्सल आर्ट, त्यसमा पनि ब्ल्याक बेल्ट भनेपछि म 3600 नम्बरमा थिएँ पुरा नेपालमा। वीरगन्जबाट मेरा एकजना अरू साथी थिए अशोक टेमानी। त्यो ट्रेनिङ गरेर आएपछि पिताजीले हत्त नपत्त बिहे गराइहाल्नु भयो। अब बिहे तिम्रो रोक्नु भएन, भोलि गएर यताउता हुन्छौ, कुनै केटी लिएर भाग्छौ भनेर उनलाई भित्रभित्र चिन्ता। अर्थात् मेरो 19 वर्षको उमेरमा म विवाहित भइसकेका थिएँ। आज 30 वर्षको उमेरमा पनि बच्चाहरू भन्छ अहिले विवाह नगर्ने। खैर विवाहित भए 19 वर्षको उमेरमा। 20 काट्दा काट्दै म एउटा छोरीको पिता पनि भएँ। छोरीको पिता भइसकेपछि, कामधाममा लागिसकेपछि मलाई कहाँ कहाँ अलि मुटुमा कटक्क काटिराख्थ्यो। यार यो आइकमको पढाइ पनि कुनै पढाइ हो, यसको त कुनै छैन, आइडेन्टिटी छैन। एटलिस्ट ग्रेजुएसन गर्नुपर्छ, अदरवाइज मलाई समाजले अनपढमै गन्छ। त्यो हुटुटी मनको फेरि हामीलाई कहाँ दौडायो, त्यही पण्डित उगमसिंह पाण्डे कलेजमा। त्यहाँ गइयो म र मेरा 2 जना अरू साथीहरू। त्यहाँ गएर पठन पाठन फेरि सुरु गऱ्यौँ बीकमको लागि। त्यहाँ बीकमको परीक्षा पनि दियो, बहुत राम्रो मार्क्स त्यसमा पनि आएन, थर्ड डिभिजनमै पास भयौँ, तर पास भयौँ, खुसी लाग्यो। जे होस् अब ग्रेजुएसनको ट्याग लाग्यो, फेरि धन्दा पानीमा लाग्यौँ। झन्डै मनमा उठिरहेको थियो यार यो ग्रेजुएसन पनि कुनै क्वालिफिकेसन हो। राति सपना पनि एक्जाम दिएको, परीक्षाको तयारी गरेको, ट्युसन पढेको आइराखेको हुन्थ्यो। त्रिजुदी स्कुल गइराखेको, बस्ताहरू बोकेको सपनामा आइराखेको हुन्थ्यो। झन्डै 50 वर्षको उमेर पुगेपछि मेरो छोरीले मास्टर्स गर्न खोज्दै थिए र त्यो छोरीलाई मास्टर्स गराउने चक्करमा म काठमाडौँ गएको थिएँ। अन्नामलाई युनिभर्सिटीले डिस्टेन्स कोर्स सुरु गरेको थियो ब्रह्मकुमारीको पार्टनरसिपमा। त्यो कोर्सको सेड्युल, मोड्युल र सिलेबस हेर्दाखेरि मलाई पनि अलिकति इच्छा जाग्यो, वाइ नट मी अल्सो। मैले प्रयास गरेँ, मेरो पनि त्यहाँ नामाङ्कन भयो। बाउ छोरी दुइटै मिलेर एमएससी इन भ्यालु एडुकेसन एन्ड स्पिरिचुअलिटीमा हामी तयारी गऱ्यौँ। 2 वर्ष लाग्यो। एमएससी पनि पास गऱ्यौँ डिस्टिङसनबाट, बाउ छोरी दुइटै नेपालमै टप गऱ्यौँ। यो औपचारिक शिक्षाको मेरो आफ्नो एउटा यात्रा, जुन बिचबिचमा धक्का खाँदै होइन, लड्दै बुड्दै 50 वर्षको उमेरसम्म गयो। अब मनमा एउटा रहर छ, मर्नुभन्दा अगाडि म कुनै न कुनै विषयमा शोध गरौँ, पिएचडी गरौँ र एउटा डिग्री अझै प्राप्त गरौँ। लेट्स सी कति सकिन्छ। अब यो शिक्षा दीक्षा बाहेकमा स्पोर्ट्सको कुरो मैले बिस्तारै छोएको थिएँ। स्कुलमा पनि हामी बस्दा यो किताबभन्दा पनि टेबल टेनिसको ब्याट र बल बोकेर हिँड्ने हाम्रो एउटा फेसन जस्तै भएको थियो। ब्याडमिन्टनको पनि त्यही छ। बिस्तारै सौखमा चेन्ज भयो। सौखमा चेन्ज भएपछि भलिबलमा पनि मोडिएको थिएँ केही समय। करातेमा इन्भल्भ भएपछि सारा स्पोर्ट्स चाहिँ केन्द्रित भयो त्यही मार्सल आर्टमै, त्यसैमा लागिरहेको हुन्थ्यौँ। नेपाल सरकारले अस्थायी इन्स्ट्रक्टरको रूपमा पनि हामीलाई जागिर दियो। हामी भनेपछि वीरगन्जका एकजना अरू साथी थिए अशोक टेमानी। त्यहाँ जागिरमा हामी 2-3 वर्ष बकायदा डोजो नै चलायौँ। डोजो भनेपछि जापानिज भाषामा डोजो हो, यसलाई हामी ट्रेनिङ सेन्टर भन्न सक्छौँ। चलायौँ। केही वर्ष चलाइसकेपछि यो बिचमा हाम्रो आफ्नो पनि ट्रेनिङ र प्रमोसन चलिरहेको हुन्थ्यो। चलाइसकेपछि हामीलाई एउटा कुरोको अनुभव भयो, यही अवस्थामा रह्यो भनेदेखि नेपालमा हामी भोकभोकै मर्छौँ। यो स्पोर्ट्समा लागेर घर चल्नेवाला छैन। नेपालमा स्पोर्ट्सको कदर त छ, तर फिनान्सियल सपोर्ट छैन। मेरा अरू साथीहरू पनि नेपालमा टप गरिसकेका, केही साथीहरू साउथ एसियामा गोल्ड मेडल लिएर आइसकेका आर्थिक हकीकत हामी हेरेपछि हामीलाई कहीँ न कहीँ यो अलिकति चिन्ताको विषय भयो। अनि हामी व्यापारतिर मोड्यौँ। घरका मान्छेहरू पनि चाहन्थे, कहाँ यो फुकटिया काममा लागेको छ, दिनभरि गिलाएर ट्रेनिङमा गइरहेको हुन्छ। पहिलो मेरो कारोबार व्यापारको खुड्किला हो आयुर्वेदिक औषधिको पसल।
त्यहाँबाट सुरु गरेँ। आयुर्वेदिक औषधिको पसल चलाउँदै गर्दाखेरि मैले कहीँबाट थाहा पाएँ माहुरीलाई घरमा पनि पाल्न सकिन्छ। माहुरीलाई घरपलुवा अरू जनावर जस्तै यो माहुरीलाई पनि हामीहरू पाल्न सक्छौँ। कहाँबाट यसको ट्रेनिङ लिने, अरू भित्री कुरो कहाँबाट थाहा पाउने, यो सारा कुरोहरू खोतलिँदै जाँदा छपकैयामा दिल बहादुर थापा भारतीय सेनाका रिटायर्ड आर्मी हुनुहुन्छ, उहाँ ट्रेनिङ दिनुहुन्छ अरे। साइकल उठाए, हिँडेँ म उनलाई खोज्न, भेटेपछि उनले पत्ते आएन। मारवाडीको छोरो कहाँ जङ्गल पस्छ, कहाँ माउरीसँग टोकाउन जान्छ, सक्दैन बाबु। मैले भने होइन, मलाई बडा रहर छ, सिक्छु, सकेन भने छोडिदिन्छु, प्रयास त गर्न दिनुहोस्। अनि उनले ठाउँमा लगे, गाउँमा, जङ्गलमा। अनि सानो माउरीका पनि अनेक जात हुन्छ, खास जातका माउरीहरूलाई पाल्न सकिँदो रहेछ। त्यो मच्छरदानीको झुल जस्तै झोला हुन्थ्यो, त्यसमा माउरी बोकेर ल्याउँथ्यौँ। अनि हनी हाइभ भन्छ त्यो बाक्सा, त्यसमा माउरीका चाकाहरू काटेर त्यसमा जडान गर्ने, माउरीलाई 10-15 दिनसम्म थुनेर राख्ने। माउरी बिस्तारै बानी लागेपछि ढोका खोलिदिने, फेरि माउरीले कहीँबाट पराग, कहीँबाट मह आफ्नो बोकेर लिएर आउने अनि त्यो प्रड्युस गर्ने हनी हाइभमा। त्यो भइरहेको थियो। त्यो कुरोमा राम्रो मैले पपुलरिटी पाएँ। आयुर्वेदिक पसल चलाउँदै गर्दाखेरि मैले के बुझेँ भनेदेखि अब आउने दिनमा यसले पनि मेरो परिवार चल्नेवाला छैन। टर्नओभर खासै थिएन, बिजनेस खासै थिएन। अनि नयाँ रिसर्चमा लागे। के गर्दा ठिक हुन्छ भनेदेखि पत्तो लगाउँदाखेरि नेपालमा राइस मिलको कन्सेप्ट त्यति बेला प्रस्फुटित भइरहेको थियो। सानो लगानीमा राइस मिल चलाउन सकिन्छ। भर्खर नेसनल ट्रेडिङमा 65,000 रुपियाँको एउटा मेसिन आएको थियो। त्यो 65,000 रुपियाँमा राइस मिल चलाउन सकिन्छ भनेर थाहा पाएँ। मेरो सेकेन्ड खुड्किला राइस मिलमा त्यहाँ गयो। त्यो 65,000 रुपियाँबाट राइस मिल चलाउँदाखेरि मेरा दाई अशोक कुमार लाट, उहाँ खैर लिडर नै हुनुहुन्थ्यो त्यो बिजनेसमा, म दुईजना मिलेर राइस मिलमा हाम फाल्यौँ। लगभग 30 वर्षमा राइस मिल चलायौँ र ग्रेजुअली धेरै इम्प्रुभमेन्ट्स पनि गऱ्यौँ। राइस मिललाई अटोमेसन गर्ने फर्स्ट प्रोजेक्ट हामीहरू वीरगन्जमै लिएर आएका थियौँ। 30 वर्षमा चलायौँ। झन्डै घन्टाको आधा टन चामल निकाल्ने हाम्रो क्यापासिटी लास्टमा गएर 4 टन घन्टामा कन्भर्ट पनि भएको थियो। यही बिचमा राइस मिल चलाउँदाखेरि म साथीहरूको साथमा यो लाई भुजाहरू खाँदै थिएँ। एउटा अखबारको कटिङ चाहिँ त्यो लाई भुजासँगै थियो। त्यसमा सोयाबडीको प्रचारको एउटा अंश थियो, सोयाबडी मसिनको प्रचार। मलाई कौतूहल भयो। मैले त्यो अखबार पहिला नियमित ग्राहक बन्ने हिसाबले अखबारलाई चिठी लेखेर नियमित ग्राहक बने। व्यापार भास्कर अखबार आउन थालेपछि सोयाबडी मसिन बनाउनेहरूको पनि प्रचार देखेँ। उनलाई मैले चिठी लेखेँ। त्यति बेला इमेल थिएन, फ्याक्स थिएन, केही थिएन। चिठी लेखेँ। 1 महिनापछि जवाब आयो, यो दाम छ, मेसिन हेर्नुहुन्छ भनेदेखि आउनुहोस् हेर्नुहोस्। त्यति बेलासम्म मेरो घरबाट एक्लै दिल्ली जान दिनु ठुलो एउटा साहसको काम हुन्थ्यो। घरका मान्छेहरूलाई भने, बुवा आमालाई भने म दिल्ली जान चाहन्छु, एउटा मेसिन हेर्न चाहन्छु। उनीहरू त डोको छोडेर रोन थाले। बाप रे, छोरोलाई एक्लो दिल्ली कसरी पठाउनु। सङ्गत खोजे, साथै जान्ने सङ्गत भेटाए, गए, हेरेँ, मेसिन मन परायो, प्राइस पनि बार्गेन गरेँ। आएर घरमा सबैलाई भने। अब पुँजी थिएन, के गर्ने, पुँजी त पर्याप्त चाहियो। फेरि एकजना पार्टनरको जोहो गरेँ, हाम्रै नातामा पर्ने मान्छे। त्यो पुँजी जोहो भयो, कारखाना सुरु भयो। त्यो पनि झन्डै 30 वर्ष जति चलायो। त्यसमा पनि राम्रो रिपुटेसन। यसरी इन्डस्ट्रियल सेक्टरमा मेरो आफ्नो स्किल पनि डेभलप भयो, अनुभव पनि डेभलप भयो र हाम्रो आर्थिक स्थिति पनि इम्प्रुभ हुँदै गयो। साथीभाइहरूको बिचमा बसेका थियौँ। बस्दाखेरि कुरो भयो, हामी साथीभाइहरू अब पार्टनरको रूपमा कन्भर्ट हुनु पर्यो। कति समय यो चिया खाएर मात्र गफ गर्ने, केही तात्विक कुरोमा पनि गफ गर्ने वातावरण बनाउनु पर्थ्यो। के गर्ने, बिस्कुटको फ्याक्ट्री लाउने, चक्लेटको लाउने, चाउचाउको लाउने, उति बेला यस्तैको चलन चलेको थियो। अनि सल्लाह भयो चक्लेट कारखाना लाउने। 2 जना साथी र म 3 जना मिलेर चक्लेट कारखानामा हाम फाल्यौँ। त्यो पनि लगभग 20-25 वर्ष हामी तान्यौँ। राम्रो गयो। हुँदा हामी नेपालको सेकेन्ड र्याङ्किङ
चकलेट फ्याक्ट्रीको रूपमा कन्भर्ट भयो। साल्ट एन्ड स्विट्स फुड्स इन्डस्ट्री त्यति बेला चलेको ब्रान्ड। साल्ट एन्ड स्विटमा पनि राम्रो रिजल्ट आएपछि मनमा हुटुटी चल्यो, यो बारा पर्साको औद्योगिक कोरिडोरमा पनि एउटा कारखाना हुनुपर्छ। त्यहाँ कारखाना नहुन्जेलसम्म हामीलाई उद्योगपति भन्नै कोही रुचाउँदैन, मान्दैन। चामल मिल पनि कुनै उद्योग हो भन्थे साथीहरू जिस्काउँथे। अनि त्यति बेला स्टुडेन्ट हुँदाखेरि साथीहरू आपसमा के गफ गर्थे भने सपना के हो, हाम्रो सपना यही हो भविष्यमा हामी एउटा कार चढौँ, त्यो कार एउटा यस्तो ठुलो ढोका अगाडि रोकियोस् जहाँ एकजना गार्डले मलाई स्यालुट ठोकोस् अनि बडा सम्मानका साथ ढोका खोलोस् अनि हाम्रो गाडीभित्र सरर छिरोस्। त्यो सपना मनमा काहीँ न काहीँ बल्छिरहेको थियो। टेक्सटाइल फ्याक्ट्रीमा हाम फाल्ने हामी प्रयास गऱ्यौँ। त्यहाँ पनि हामी 3 जना पार्टनरहरू मिलेर टेक्सटाइल फ्याक्ट्री खोल्यौँ, नोबल टेक्सटाइल। त्यो आजको दिनमा परवानीपुरमा छ। त्यो कारखानामा पनि हामी सानो क्यापेसिटीमा सुरु गऱ्यौँ। त्यो कारखाना सुरु भएको पनि झन्डै 15 वर्ष भएछ र अहिले त्यसको क्यापेसिटी दोब्बर भएको छ। मेरो कमर्सियल भनौँ, इन्डस्ट्रियल भनौँ, आर्थिक भनौँ यात्रा यसरी थपिँदै गयो। थपिँदै जाँदाखेरि राइस मिलमा र राइस मिलमा लाग्ने मेसिनमा पार्ट्समा मेरो भिज्ञता स्किल यति नै थपिँदै गयो। दिमागमा एउटा आइडिया क्लिक गरो, वाइ डन्ट आई इम्पोर्ट सच काइन्ड अफ मेसिन एन्ड पार्ट्स एन्ड सप्लाई विदिन आवर कन्ट्री। त्यो क्लिक गर्दाखेरि चाइना घुम्न गयौँ म र एकजना साथी। त्यहाँका अनेक मान्छेसँग भेट्दाखेरि के कन्फिडेन्स बिल्ड भयो, आई क्यान इम्पोर्ट। बट तर कसरी इम्पोर्ट गर्ने केही आइडिया थिएन। एलसी कसरी खोलिन्छ सुनेको थिएँ, थाहा थिएन। त्यति बेला इमेल आएको थिएन, फ्याक्स थियो। आएर इमेल यो तपाईँको प्रदान गर्ने एकजना संस्थागत व्यक्तिलाई एप्रोच गरेँ, मलाई इमेल आइडी चाहियो। त्यति बेला उनले के भने इमेल आइडी मामुली कुरो हो, त्यति चाँडै पाउँदैन तपाईँलाई, मेरो इमेल आइडी प्रयोग गर्नुहोस्, बरु बेला बेलामा आउने तपाईँको इमेलको म प्रिन्ट आउट तपाईँलाई दिन्छु, त्यसको चार्ज दिनु पर्ला। ल ठिक छ। इमेल फ्याक्स त्यसरी हामीहरू प्रयोगमा लिएर आएको। फर्स्ट टाइम इम्पोर्ट गर्दाखेरि मैले एकजना जानेबकार मान्छेको घरमा गएर इमेल कसरी खोलिन्छ, फ्याक्स कसरी चलाइन्छ, एलसी कसरी खोलिन्छ, एलसीमा लेख्नुपर्ने शर्तहरू के राख्नुपर्छ सारा सिकेँ। ब्याङ्कमा गएँ, ब्याङ्कको म्यानेजरलाई भेटेर लौ न मलाई सिकाइदिनुहोस् इमेल कसरी खोलिन्छ, एलसी कसरी चलाइन्छ, यो सारा कुरो उनले पनि सिकाए। यसरी म आयातकर्ताको रूपमा फर्स्ट टाइम आफ्नो गोडा टेकेँ र फर्स्ट टाइम आयात गर्दाखेरि मेरो 1 कन्टेनर माल बेच्न मलाई 1 साल लाग्यो। म डिस्करेज भएँ, कहाँ फसेँ, पैसा फस्यो, माल बिक्दैन, के हुँदैन, नितान्त मेकानिकल आइटम मगाएँ, यो मैले नगरे हुन्थ्यो भनेर नेगेटिभ थट नआएको होइन। तर भन्छ नि कन्टिन्युअल इफर्टले रिजल्ट दिन्छ भन्छ। अभ्यास छोड्नु हुँदैन, प्रयास छोड्नु हुँदैन। मैले अभ्यास पनि छोडिनँ, प्रयास पनि छोडिनँ। 2-3 वर्षपछि रिजल्ट आउन सुरु भयो र आजको दिनमा तपाईँ पत्याउनुहुन्न 100वटा भन्दा बढी कन्टेनर त्यही कम्पनीले इम्पोर्ट गरिरहेछ वर्षको। भनाइको मतलब मैले 10-12 वर्षको इफर्टमा 100 टाइम्स ग्रोथ गरेर आएँ त्यो इम्पोर्ट लाइनमा। आजको दिनमा बडा प्राउडली म एनाउन्स गर्छु, नेपालमा कसैलाई राइस मिल जडान गर्नु छ भनेदेखि हाम्रो सम्पर्कमा एकपल्ट आएकै हुन्। म नटसेलमा के भन्न चाहन्छु भनेदेखि तपाईँ ठुलो ड्रिम हेर्नुहुन्छ, ठुलो परिकल्पना गर्नुहुन्छ, लङ टर्मको परिकल्पना गर्नुहुन्छ भनेदेखि त्यसको बिगिनिङ चाहिँ पहिलो स्टेपबाटै हुन्छ। पहिलो स्टेप सानै लिनुपर्छ र स्टेप चाहिँ बिचमा रोक्नु हुँदैन, स्लो पेसमा भए पनि कन्टिन्युअल हिँडि नै राख्नुपर्छ। लास्ट डे कुनै न कुनै दिन तपाईँले सोचेको गन्तव्य पाइ नै हाल्नुहुन्छ। त्यो आज म भोगिरहेको छु आनन्दले। अब यो मेरो व्यावसायिक आफ्नो एउटा स्पिडअप भनौँ, यात्रा भनौँ बाहेक पनि एउटा यात्रा मैले जारी राखेका थिएँ, समाजमा आफूलाई जसरी पनि चिनाउने। व्यापारीको रूपमा सबै चिन्थे, खेलाडीको रूपमा पनि चिन्थे, तर म त्यति बेलासम्म भूतपूर्व खेलाडी भइसकेका थिएँ। म 3 जना सन्तानको बाउ भइसकेका थिएँ। परिवारको पनि आफ्नो लोड थियो, बच्चाहरूको पठन पाठन पनि थियो र समाजमा स्थापित पनि हुनुपर्ने थियो। म लगभग 22 वर्षको उमेरमा वीरगञ्ज उद्योग महासङ्घको फर्स्ट टाइम चुनाव लडेँ र बोर्डमा प्रवेश गरेँ।
लायन्स क्लब वीरगञ्ज आदर्शनगर जोइन गरेँ। वीरगञ्ज युवा परिषद भनेर त्यति बेला खुब नाम चलेको संस्था थियो, त्यहाँ सेक्रेटरीको रूपमा प्रवेश पाएँ। यी 3-4वटा संस्थामा मैले आफ्नो आइडेन्टिटी पनि प्रुफ गरेँ, पाएको दायित्वहरू पनि गरेँ। खुसीको कुरो त्यसमा एउटा खाली मात्र चर्चा गर्न चाहन्छु, नेपालमा त्यो बृहत लेभलमा अहिलेसम्म त्यो ठुलो प्रोजेक्ट आएको छैन। हामी साथीहरूले मिलेर डिसिजन के गर्यौँ त्यति बेला, नक्ली खुट्टा जसको खुट्टा काटिया छ एक्सिडेन्टको कारणले या कुनै पनि कारणले, त्यो खुट्टामा नक्ली खुट्टा जडान गरिदियो भनेदेखि सामान्य मान्छे जस्तै हिलडुल गर्न सक्छन् भनेर थाहा पाएँ। जयपुरमा एउटा संस्था छ, सामाजिक संस्था, भगवान महावीर विकलाङ सहायता संस्था भनेर केही त्यस्तै नाम थियो। उनलाई हामी करेस्पोन्डेन्स गऱ्यौँ। उनले भने ल ठिक छ, नेपालमा क्याम्प लाउँछौँ। हामी अडान लियौँ। हामी 75 जिल्ला, त्यति बेला 75 जिल्ला मात्र थियौँ, 75 जिल्लालाई हामी सेवा दिन्छौँ। गृह मन्त्रालयलाई करेस्पोन्डेन्स गऱ्यौँ, गृह मन्त्रालयले हामीलाई सहयोग गर्ने बाचा गर्यो। रेडियो नेपाललाई करेस्पोन्डेन्स गऱ्यौँ, रेडियो नेपालले पनि सहयोग गर्ने बाचा गर्यो। 75वटा जिल्लाका सिडिओहरू सम्पर्कमा आए, ल हामीहरू तपाईँलाई रोगी पठाउँछौँ, तपाईँहरू डेट फाइनल गर्नुहोस् र यो शिविर चालु गर्नुहोस्। फन्डको कुरो आयो, फन्ड हामीसँग खासै थिएन। त्यति बेला वीरगञ्जको रोटरी क्लबले हामीलाई सघायो। इन्टरनेसनल म्याचिङ फन्डको हिसाबले लगभग 3.5 लाख रुपैयाँ, त्यति बेला 3.5 लाख रुपैयाँ, आजको 35 लाख माने हुन्छ। म त्यो फन्ड आयो, महावीर विकलाङ सहायता समितिले त्यो क्याम्प लाए र लगभग 75 जिल्लाबाट 350 जति हामीहरू विकलाङ्गहरूलाई नक्ली खुट्टा जडान गरेर पठायौँ। त्यसमा खुसीको कुरो कहाँनिर आयो भनेदेखि, त्यो बेलामा एउटा माहौल नै के बनाएको थियो भनेदेखि, जहाँ गयो भने विकलाङ्गहरू, फुटपाथमा विकलाङ्गहरू, बस स्ट्यान्डमा विकलाङ्गहरू, होटलमा विकलाङ्गहरू, यो विकलाङ्गहरूको सहर हो कि भनेर पनि मान्छे जिस्काउन थालेको थियो। मेरा पिताजी आफ्नो कपडा पसलमा बसेका थिए, अनि एकजना विकलाङ त्यही नक्ली खुट्टा लागेको उनको पसलको गाडीबाट क्रस गरे। अनि पिताजीका साथीले भने, देखो देखो एकजना और जा रहा नकली पाँव वाला। पिताजीलाई हुटहुटी चल्यो। उसलाई अलिकति उँचो आवाजमा बोलाउनु, ए बाबु यता आऊ। उनी पसलभित्र छिरे भने, यो खुट्टा लागेको कति दिन भयो? 3 दिन भयो, अभ्यास गर्दैछु। अच्छा, कस्तो लाग्दैछ? नयाँ जीवन पाएको छु। यसमा सबैभन्दा ठुलो श्रेय कसलाई दिन्छौ यो खुट्टामा? ऊ मान्छेले जे भन्यो त्यसमा मेरो पिताजीको छाती चौडा भयो। पिताजीको छाती चौडा भएको थाहा पाएर मेरो पनि अलिकति म ठिक ठाउँमा छु भनेर सन्तुष्टि भयो। त्यो मान्छेले के भनेदेखि, गणेश नामको एकजना मान्छे छ, कार्यक्रम संयोजक, दाढी बढ्या छ, हातमा एउटा ब्याग लिएर घुम्छ, काँधामा टोपी लागेछ, राति खाना पनि त्यहीँ खान्छ, दिनमा पनि त्यहीँ खान्छ, नास्ता पनि त्यहीँ गर्छ, सुत्न मात्र आफ्नो घरमा गइरहेछ। यदि म कसैलाई त्यो श्रेय दिन्छु भने त्यो गणेश भन्ने मान्छेलाई दिन्छु। त्यो कुरोको जानकारी पिताजीका साथीले मलाई केही दिनपछि दिए। हेर, तेरो पिताजीले यसो सोद्धाखेरि त्यो मान्छेले यसो जवाब दिएको थियो। त्यो मेरो लागि गौरवशाली छ। मैले त्यो आज पनि सम्झिन्छु भनेदेखि मेरो काहीँ न काहीँ भाव के हुन्छु भनेदेखि, कथम कथाचित त्यो मान्छेले पिताजीलाई मेरो विषयमा नेगेटिभ भनिदिएको भए मेरो यात्रा त्यहीँ तुहिन थियो। जे होस्, यस्ता अनेक घटना। एकजना बसका ड्राइभर जुन कुनै एक्सिडेन्टमा खुट्टा काटिएको थियो, संजोगले बस स्ट्यान्डमा भेट भयो। म कसैलाई ड्रप गर्न गएको थिएँ। ती व्यक्तिले मलाई टाढाबाट चिनेका रहेछन्, उतैबाट कराउँदै आए, गणेश दाई, गणेश दाई, गणेश दाई। अनि खुट्टा उचालेर हेराए, चिन्नुभयो, म त्यही मान्छे जसले तपाईँको ढोकामा खुट्टा लगाइदिए भनेर गुहार गर्न आएको थियो, तपाईँ लगाइदिनु भएको थियो। अनि बडा खुसी प्रकट गरे। कमसेकम 10 जना मान्छेलाई भेला गऱ्यो भने उनी नै हुन् खुट्टा लगाइदिने। म त थिएन, मैले त भोलिन्टियरको काम गरेको थिएँ। खुट्टा लगाइदिने त अर्कै संस्था थियो, त्यो संस्थाको एउटा कार्यकर्ता। तर उनले जे भाव व्यक्त गरे त्यो मेरो लागि एउटा सम्बल भयो, शक्ति भयो, ऊर्जा भयो। म ठिक बाटोमा लागेको छु भनेर मलाई एउटा अनुभव भयो। यस्ता अनेक पाटाहरू छन् अनुभवका, जसमा मलाई आजको दिनमा म गलत बाटोमा हिँडेको छैन भनेर अनुभव भयो। यावत सङ्घर्षका दिनहरूमा नमिठा अनुभव पनि नभएका होइनन्, धेरै नमिठा। म जुन कुलमा जन्म लिए, जुन जातमा जन्म लिए, त्यो कुलमा त्यो जातमा व्यापार नै प्रमुख धर्म र प्रतिष्ठा भनेको तौल्ने औजार पनि पैसा नै हो। तपाईसँग के छ सम्पन्नता भनेपछि तपाईँको आर्थिक सम्पन्नता मात्र हेर्नु त्यहाँ हाम्रो कुलमा।
तपाईसँग यदि एडुकेसनल सम्पन्नता छ भनेदेखि या तपाईको लिटरेचरसँग सम्बन्धित कुनै स्पोर्ट्ससँग सम्बन्धित आर्टसँग सम्बन्धित सम्पन्नता छ भने त्यसको प्राइस 0। र त्यो मामलामा म कमजोर नै थिएँ बिगिनिङमा। अनि मलाई कटु अनुभव छ, मेरा सहोदर साथीहरू, मेरा दौतरीहरू जुन मभन्दा धेरै अगाडि गइरहेको थिए, उनको हेफादृष्टिबाट म अछुतो रहेको थिएन। मर्ने बेलामा पनि मेरो होठमा मुस्कान होस् र एउटा एक किसिमको सन्तुष्टि होस्, आई डिड माई बेस्ट, यो कुरो मेरो दिमागमा छ। हेरौँ, लेट्स सी यसमा म कति पोख्न सक्छु। एउटा रहर बिचमा जागेको थियो मेडिटेसनको। यी केही स्पिरिचुअल गुरुहरूको सामिप्यमा आउँदाखेरि एउटा कुरो बराबर सुन्थे, कुण्डलिनी जागरण। बडा कौतूहल हुन्थ्यो, कुण्डलिनी जागरण के हो, सिक्न मन हुन्थ्यो। फर्स्ट एटेम्प्ट गरेँ मैले आर्ट अफ लिभिङमा। आर्ट अफ लिभिङमा बेसिक कोर्स गरेँ। डिएसएन भनेर हुन्छ एउटा कोर्स, दिव्य समाजका निर्माण। त्यसपछि एडभान्स कोर्स गरेँ। त्यहाँ मेडिटेसनका केही टिप्सहरू पाएँ, घरमा प्र्याक्टिस गर्थेँ। तर जुन खोजिरहेको थियो त्यसमा अझै पुगेको छैन जस्तो लाग्थ्यो। संजोगले ब्रह्मकुमारीसँग जोडेँ। त्यसमा राजयोग मेडिटेसन भनेर ट्रेनिङ पाएँ, त्यो पनि खुब गरेँ। त्यसमा पनि राम्रो अनुभव भयो, गजबको अनुभव भयो। एउटा मिठो अनुभव के भयो भनेदेखि म शरीर होइन, यो कुरो म कन्भिन्स भयो, म शरीर होइन, म जे छु त्यो स्वरूप नै छैन त्यसको, एउटा ज्योति बिन्दु छु र म मर्दिनँ। मलाई कसैले बेइज्जत गर्न सक्दैन, मलाई कसैले काट्न सक्दैन, मार्न सक्दैन, कसैले मलाई लुट्न सक्दैन, कसैले मलाई पोल्न सक्दैन। किनभनेदेखि म शरीर होइन, मेरो अस्तित्व भनेको अदृश्य अस्तित्व हो। यो कन्फिडेन्स आएपछि मलाई डर लाग्न छुट्यो। मलाई म कसैले बेइज्जत गरिरहेछ भने त्यो फिल हुन छुट्यो। र भोलि मर्यो भनेदेखि के होला भन्ने भए पनि छुट्यो। अनि भविष्यको यदि कुरो गर्नुहुन्छ भनेदेखि म के गर्न चाहन्छु भविष्यमा, मेरो के योजना छ भनेदेखि अब खासै योजना बनाएको छैन। विगत 7 वर्षदेखि लिटरेचरमा केही गरौँ भनेर हुटुटी जागेको थियो। पहिलो किताब लेखेँ अनुराधा भवन, वीरगन्जको पेरिफेरीमा किताब लेखेँ। त्यो किताब मार्केटमा लन्च गर्दाखेरि मेरै आफ्नै धेरै चिनेका साथीहरूले, केही पत्रकार साथीहरूले नाम चलेका के भने यो किताब भाडामा मान्छे खोजेर छाप्न लागेको, नाम आफ्नो राखेको, लेखेको कोही अरू हो, यो जाली हो, यो पैसाको बलमा लेखेको, यसलाई चाहिँ धेरै हामीहरूले प्रमोट गर्नु हुँदैन। उनको कुरो बुरो नराम्रो त लाग्यो, तर एक ठाउँ मैले के सोचेँ भने नराम्रो लाग्नु पछाडिको कारण मेरो ब्याकग्राउन्ड पनि हो। व्यापारी ब्याकग्राउन्डको मान्छे, धनाढ्य परिवारको मान्छे, 100% व्यापारी काममा लागेको उपन्यास कसरी लेख्न सक्छ? हिस्ट्रीमा त्यस्ता अनुभवहरू थिएन, कसैको त्यस्ता इक्जाम्पल थिएन। मलाई सम्बन्धित प्रकाशकले के भन्यो, दाइ जबसम्म अर्को किताब तपाईँ छाप्नु नलेखेर तबसम्म तपाईँलाई पत्याउँदैन। सेकेन्ड किताब लेखेँ, छमिया, प्रशंसा पाएँ, धेरै ठाउँबाट त्यसको फिडब्याक आयो। तेस्रो किताब लेखेँ अघटित, यही कोरोना कालमा संजोग ल्यायो, कोरोनाले त्यसलाई पनि खायो। तर अघटितलाई मूल्याङ्कन गर्नेहरूले गरे र चिसाप भनेर एउटा संस्था छ, चितवन साहित्य परिषद, त्यो पुस्तकको मूल्याङ्कन गरेर पुरस्कारको घोषणा गरे। अर्थात् मेरो फ्युचर प्लान अब लिटरेचर सेक्टरमा यस्तै बढ्दै जाने हो। चौथो किताब चाँडै आउँदैछ, क्षमादान। पाँचौँ किताब मैले साफीको लागि राखेको छु। कविता लेखनमा पनि रुचि बढेको छ। कहिलेकाहीँ मन यसो भावुक भएको बेलामा, भित्रको भावहरूलाई शब्दमा उतार्न खोजेको बेलामा त्यही कविताको रूपमा उतारिदिने गरेको छु, लेखिरहेको छु। 100वटा कविता कोरिसकेपछि त्यसलाई पनि एउटा पुस्तकको रूपमा प्रकाशित गरि नै हाल्नेछु। आउने दिनहरूमा यस्तै मेरा अन्तिम क्षणसम्म म रचनात्मक काममा लागिरहँ। केही न केही कसैको भलो गर्न सकौँ भनेदेखि केही न केही भलो गरौँ। मेरो हातबाट कसैको कुभलो नहोस्, मेरो मनमा कसैको प्रति कुभलो नहोस्, मेरो मुखबाट कसैको विषयमा कुभलो ननिस्कोस्। म यही परमपिता परमात्मासँग मागिरहेको हुन्छु। अरू कुनै आकाङ्क्षा रहेन। मैले जे मागेको थिएँ ईश्वरसँग त्योभन्दा बढी पाएको छु, र जे पाएको छु त्यही जोगाउन पाऊँ, मेरो लागि त्यही ठुलो उपलब्धि हुन्छ भनेर म कामना गर्दै आएको छु।
मेरो कुरो टुङ्ग्याउनुभन्दा अगाडि म यहाँहरू मार्फत श्रोताहरूलाई एउटा सन्देश दिन चाहन्छु। तपाईँ हिँडिराखेको बाटोमा भिड कति छ, हुल कति छ, तपाईँलाई सघाउने मान्छे कति छन्, त्यो मूल्याङ्कन राख्दैन। मूल्याङ्कन के राख्छ भनेदेखि तपाईँ जुन बाटोमा हिँडिराख्नु भएछ त्यो बाटोप्रति तपाईँको आफ्नो विश्वास छ कि छैन, त्यो बाटोलाई तपाईँ आफैले ठिक मान्नु भएको छ कि छैन। ठिक हुनुहुन्छ भनेदेखि सङ्गतको परवाह नगर्नुहोस्, मान्छेको नकारात्मक प्रतिक्रियाको परवाह नगर्नुहोस्, बाटो कति चिप्लो छ, खस्रो छ, बाटो कति कठिन छ त्यसको पनि परवाह नगर्नुहोस्, कति चाँडै पुगिन्छ, कति ढिलो पुगिन्छ त्यसको पनि परवाह नगर्नुहोस्। गन्तव्य भनेको मान्छेको अन्तिम गन्तव्य मृत्यु नै हो, त्योभन्दा ठुलो गन्तव्य केही छैन। यो कुरोलाई ध्यानमा राखेर जमाना अगाडि एउटा हिन्दीमै कविता कोरेको थिएँ, यहाँहरूलाई म त्यसको 2-4 लाइन सुनाउँछु। सायद त्यसमा लुकेका मर्महरू यहाँहरूले बुझेर आफ्नो जीवनमा उतार्नुहुन्छ। दवा मांगी भी न थी, दर्द रास आया भी न था, गुजारते रहे सारे दिन बस यूं ही, किसी से कोई शिकायत भी न थी। कठिन था रास्ता पर पीछे मुड़ के देखा भी न था, चलता रहा तन्हा बस यूं ही, चलता रहा तन्हा बस यूं ही, साथ किसी राह गुजर की परछाई भी न थी। जेहन में छिपे थे कई दर्द, उसे बाहर आने दिया भी न था, उसे बाहर आने दिया भी न था, सहेजता रहा आंसू तमाम उम्र बस यूं ही, सहेजता रहा आंसू तमाम उम्र बस यूं ही, आंखें कभी डबडबाई भी न थी। हर मोड़ पे मिले सौदेबाज, हर मोड़ पे मिले सौदेबाज, किसी से कोई रुसवाई भी न थी, नकारता रहा उनका सौदा बस यूं ही, नकारता रहा उनका सौदा बस यूं ही, कीमत खुद की लगाई भी न थी। कोई था छिपा बैठा अंदर मेरे, कोई था छिपा बैठा अंदर मेरे, रूबरू उससे कभी हो पाया भी न था, रूबरू उससे कभी हो पाया भी न था, सुनता रहा बस उसकी कही, सुनता रहा बस उसकी कही, नजरें खुद से कभी चुराई भी न थी। मेरो कविताको मर्म यही हो, कम से कम आफ्नो नजरको अगाडि तपाईँ नझर्नुहोला, आफ्नो नजरमा तपाईँ उच्च स्थानमा बस्नुहोला। नमस्ते।